यहाँनिर आएको छ सेन्ट्रलको सिम्बल, हामीले आफै सेन्ट्रल के अरे ओरिजिन एज्युम गर्न मिलेको भए खासै गाह्रो क्वेसन छैन, यसै पनि गाह्रो क्वेसन त छैन। हेरौँ, हामीलाई यता एक्स एक्सिस दिएको छ, यहाँभन्दा माथि चाहिँ वाई एक्सिस दिएको छ, भने चाहिँ हाम्रो ओरिजिन यो है, ओरिजिन चाहिँ हाम्रो यो पोइन्ट हो। यो पोइन्टको एबाउटमा चाहिँ सबैको कोअर्डिनेट निकाल्नु पऱ्यो क्या। हामी नम्बर एकमा चाहिँ ट्रियङ्गल मानौँ, नम्बर दुईमा चाहिँ सेमी डिप्स मानौँ है, सेमी डिप्स। भनेपछि ट्रियङ्गललाई हेरौँ त, ट्रियङ्गललाई के हुन्छ, एरिया वान भनेको 1/2 × 70 इन्टु यहाँदेखि यहाँसम्म कति टोटल 94 है, 47 + 47 यो चाहिँ कति हुन्छ 94 हुन्छ, 94 हुन्छ इन्टु 94 यसको भ्यालु चाहिँ 3290 mm² हुन्छ। र यो केसमा चाहिँ एक्स कोअर्डिनेट हुन्छ, एक्स वान हेर्दा कति आउँछ, एक्स वान हामीले के भनेको, यो राइट एङ्गलदेखि चाहिँ 1/3 पर्छ भनेको, राइट एङ्गलदेखि 1/3 पर्छ भनेको कति हो, 94/3 हो, यो भनेको चाहिँ 31.33 हुन्छ। भनेपछि यो राइट एङ्गलदेखि चाहिँ कति पर्छ, 31.33 डिस्टेन्समा पर्छ यो। भनेपछि यदि यो यहाँनिर कति सिजी हो भने सपोज गरौँ, त्यो चाहिँ कति हो, यो चाहिँ सिजी हो भने यहाँदेखि यहाँसम्म चाहिँ 31.33। तर यसको एक्स कोअर्डिनेट त कता, यो ओरिजिन यहाँनिर छ, एक्स एक्सिस यता पोजिटिभ एक्सिस यता हो, पोजिटिभ एक्सिस यता हो। भनेपछि यसको एक्स कोअर्डिनेट त 47 − 31.33 हुने भयो, यो पनि के हुने भयो, नेगेटिभमा हुने भयो, किनभने यो डिरेक्सनमा छ नि त है। भनेपछि हाम्रो पोजिटिभ एक्सिसतिर छैन, पोजिटिभ एक्सिसतिर नभएर नेगेटिभ एक्सिसतिर छ, त्यो भएर हामीलाई के लिनु पऱ्यो, माइनस लिनु पऱ्यो। किन हेरौँ त, ए यो पोइन्टदेखि हाम्रो सिजी यहाँनिर कति पर्छ, हामीले निकाल्न खोजेको डिस्टेन्स यति हो, यति चाहिँ हामीले निकाल्न खोजेको डिस्टेन्स हो। यो भनेको छ टोटलमा चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म टोटल डिस्टेन्स 47 छ, 47 माइनस यहाँदेखि चाहिँ यो पोइन्टदेखि चाहिँ हाम्रो राइट एङ्गलदेखि चाहिँ कति हो, 1/3 हो, राइट एङ्गल 1/3 को 31.33 भयो, 31.33 डिस्टेन्स, यो डिस्टेन्स चाहिँ 47 माइनस 31.33 भयो डिस्टेन्स चाहिँ। तर साइन चाहिँ एक्स कोअर्डिनेटको हाम्रो नेगेटिभ हुने भयो, किनभने त पोजिटिभ एक्सिस यता भन्छ, यता कोअर्डिनेटको भ्यालु त नेगेटिभ हुन्छ, यो डिस्टेन्स चाहिँ भयो, कोअर्डिनेट सिस्टममा चाहिँ कोअर्डिनेटको भ्यालु नेगेटिभ हुने भयो। भनेपछि माइनस 47 माइनस यो भनेको कति हुन्छ, −47 − 31.33 हुनुभयो, यो भनेको चाहिँ −15.67 छ। यस्तै गरेर वाई वान, वान पनि के हो, हामीले राइट एङ्गलदेखि नै 1/3 हो, भनेपछि 70/3 हुने भयो, राइट एङ्गल योबाट तल चाहिँ 70/3 हुने भयो, भनेपछि योबाट तल 70/3 हुने भनेपछि 70/3 हो। तर चाहिँ यो ओरिजिनदेखि माथि पोजिटिभ भन्छ, तल त नेगेटिभ हुने भयो, यो पनि फेरि पनि के हुन्छ, −23.33 हुन्छ। यो भने कसरी आएको भने सिम्पल 70/3 गरेर आएको है, नेगेटिभ किन आयो, डाउनवर्ड छ है, ओरिजिनदेखि माथि चाहिँ पोजिटिभ हो, डाउनवर्ड तल छ, भनेपछि नेगेटिभ भयो। अब हामी अर्को चाहिँ सेमी इलिप्स हेरौँ, सेमी इलिप्स, सेमी इलिप्सको चाहिँ एउटा रेडियस चाहिँ 26, अर्को रेडियस चाहिँ 47 छ। यसलाई चाहिँ हामीले मेजर र माइनर एक्सिस भन्छौँ है, रेडियस भन्दैनौँ, मेजर र माइनर एक्सिस भन्छौँ। मेजर एक्सिस चाहिँ 47 छ, माइनर एक्सिस चाहिँ 26.66 छ। भनेपछि यसको एरिया कति हो, कम्प्लिट इलिप्सको चाहिँ पाई आर स्क्वायर भने जस्तै पाई इन्टु एबी हो, ए भनेको 26 × b भनेको 47, यो कम्प्लिट इलिप्सको चाहिँ यति हो भने चाहिँ हाफ इलिप्सको डिभाइड बाई 2 हुने भयो। यसको भ्यालु चाहिँ हाम्रो सेम इलिप्समा एरियाको भ्यालु चाहिँ 19.53 आउँछ, यो भनेको एरिया 2 भयो है। अनि हाम्रो यो इलिप्सको सेन्टर कहाँ बस्छ, यो पोइन्टदेखि माथि हो, यो पोइन्टदेखि एक्ज्याक्टली माथि हो, कतिमा 4/3 पाइयो, 4/3 पाइयो। तर यसमा चाहिँ अर्को ठाउँमा के हुन्छ, 26 हुन्छ, भनेपछि 4 × 26/3 पाइमा पर्छ, जुन डिरेक्सन छ त्यता कि, यो 47 भएको है, 4 × 47 इन्टु यो डिरेक्सन कति छ, 26 यो डिरेक्सनमा, 4 × 4 × 26/35 हुने भयो। यो भ्यालु भने कति हुन्छ, हेरौँ त, x2 भनेको चाहिँ यसको त यही लाइनदेखि माथि पर्छ भनेपछि x2 भनेको 0 हुने भयो, र y2 भनेको कति हुन्छ, 4 × 26/35, 4 × 26/35 भनेको 4 × 26/35 भनेको भ्यालु चाहिँ हाम्रो 11.03 हुन्छ। भनेपछि अब चाहिँ एक्स बार निकालौँ त, एक्स बार भनेको a1x1 + a2x2 / a1 + a2 है, यो भनेको छ, ए वान भनेको छ 3290, एक्स वानको छ −15.67 प्लस, अब एक्स टू 0 छ, त्यो यो टर्म लेख्न पर्न, प्लस 0 लेख्छु मलाई, एक्स टू 0 छ, यहाँ एक्स टूसँग मल्टिप्लाई गरेर 2.0 भयो, डिभाइड बाई a1 + a2 दुइटा सम गर्दाखेरि चाहिँ 3290 र 1919 जोड्दाखेरि चाहिँ तिमीको 5209.3 यस्तो कति आउँछ। यसको भ्यालु चाहिँ कति आउँछ भने तिम्रो एक्स बारको भ्यालु यहाँ लेख्छु मैले −9.826
मिलिमिटर आउँछ भनेपछि तिमी चाहिँ एक्स वर्ग भ्याल्यु चाहिँ त्यो ओरिजिनदेखि लेफ्ट साइडतिर गर्ने भयो कि त्यो माइनस आयो है वाई बारको निकालौँ वाईको चाहिँ ए वान वाई वान प्लस ए टू वाई टू बाई फेरि पनि समेसन अफ एरिया भनेको 5 2 0 9.3 सेम नै हुनुभयो इभन भनेको फेरि पनि 3 2 9 0 इन्टु वाई भनेको छ वाई भनेको -23.33 है भनेको -23.33 है है प्लस ए टू भनेको छ 19 19.53 इन्टु वाई टू भनेको छ वाई टू भनेको चाहिँ 11.03 पोजिटिभ छ है 11.03 पोजिटिभ छ यहाँ माइनस भएर माइनस राख्नुपर्छ है डिभाइड बाई हामी चाहिँ 5 2 0 9.3 गऱ्यो भने यसको भ्यालु चाहिँ हाम्रो वाइबारको भ्यालु चाहिँ -10.67 आउँछ है मिलिमिटर भनेपछि यो फर गिवन कोअर्डिनेट सिस्टमको लागि चाहिँ हामीले ओरिजिन यो पोइन्टलाई मान्यो भने यो पोइन्टलाई ओरिजिन मान्यो भने हाम्रो एक्स बार वाइबार कहाँ पर्दो रहेछ त एक्स बार चाहिँ -9.83 भनौँ 26 र वाइबार चाहिँ -10.67 ल थ्याङ्क यू यति नै है